नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ र कार्यक्रमको सुरुवातमा नै हामी तपाईहरुलाई नयाँ वर्षको शुभकामना अर्पण गर्न चाहन्छौं र नयाँ वर्षले तपाईहरुलाई सुख दियोस्, समृद्धि दियोस्, शान्ति दियोस् र रचनात्मक हुन सक्ने क्षमता पनि प्रदान गरोस् भन्ने हामी आग्रह गर्न चाहन्छौं र आजको कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा नेपालमा कोरोना भाइरसको संक्रमण कुन स्तरमा फैलिरहेको छ र यसको असर कस्तो परिरहेको छ भनेर हामी कुराकानी गर्नेछौं र यो कुराकानी गरिरहँदा केवल नेपालमा मात्र हैन विश्वभर कोरोना भाइरसको संक्रमण देखिएको छ र विश्वभर कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्नको लागि भनेर विश्व समुदाय एकजुट भइरहेको छ। आफ्नो आफ्नो स्तरबाट अहिले कोरोना भाइरस जो नदेखिने शत्रु हो त्यसको विरुद्धमा लड्ने क्रम जारी रहेको छ र कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्नको लागि भनेर अहिले सबैले आफ्नो आफ्नो खालको रणनीति अपनाएका छन् र नेपालले पनि यो रणनीति अपनाइरहेको छ। अझ एक दुई दिनको स्थिति हेरेर कस्तो खालको अवस्था अथवा नीति अपनाउने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देशमा पनि बताउनु भएको छ। लकडाउन थप्ने कि नथप्ने, थप्दा कति दिन थप्ने भनेर अझ अध्ययनको क्रममा रहेको उहाँले बताउनु भएको छ। नयाँ वर्षको शुभकामना दिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि बडा गम्भीर मोडमा छौं हामी भनेर उहाँले यो स्वागत गर्ने घडी वास्तवमा उल्लास र उमङ्गको पर्व हुनुपर्ने थियो, तर समीक्षा र नयाँ संकल्पको अवसर हुनुपर्ने ठाउँमा हामी अप्ठ्यारो परिस्थितिमा नयाँ वर्षको स्वागत गरिरहेका छौं भनेर उहाँले भन्नुभएको छ। यसले नै बताउँछ कि हामी कुन परिस्थितिमा छौं र हामी कति कठिन मोडमा छौं भनेर। त्यसैले पनि शुभकामना आदान प्रदान गर्ने क्रममा पनि हामीले घरभित्रै बसेर मनाउनु परेको छ। जब यो संकटबाट पार पाउनेछौं त्यसपछि खुल्ला हृदयले शुभकामना आदान प्रदान गर्ने र देशलाई समुन्नतिको पथमा अगाडि लैजानको लागि प्रतिबद्धता जाहेर गर्नु नै उपयुक्त हुनेछ। अहिले चाहिँ हामी कोरोना अपडेट सम्बन्धी कुराकानी गरिरहँदाखेरि विश्वमा कोरोना भाइरसको संक्रमण फैलेको छ र 18 लाख मानिसहरू यस रोगबाट संक्रमित भएका छन् र यसरी 18.5 लाख मानिसहरू विश्वभर संक्रमित भइरहँदाखेरि गैराती मात्र अर्थात् 24 घण्टामा 72,000 भन्दा बढी मानिसहरू नयाँ यस रोगबाट संक्रमित भएका छन् र विश्वमा 1,14,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। एक रातमा मात्रै 5,415 जना मानिसको मृत्यु भएको छ। असाध्यै धेरै चाहिँ अहिले अमेरिकामा फैलिएको छ। 5,60,300 मानिसहरू संक्रमित भएका छन् र एकै रातमा 27,421 जना मानिसहरू त्यहाँ संक्रमित भएका थिए। अहिलेसम्म अमेरिकामा 22,105 जना मानिसको मृत्यु भएको छ भने गैराती मात्रै 1,528 जनाको मृत्यु भएको छ र संक्रमणको संख्या स्पेनमा छ। त्यसैगरी इटाली, फ्रान्स र जर्मनीमा संक्रमणको मात्रा देखिएको छ भने बेलायतमा पनि त्यसैगरी देखिएको छ। यसरी अमेरिका र युरोपमा कोरोना भाइरसको संक्रमण देखिएको छ र कोरोना भाइरसको संक्रमणले अमेरिकामा 22,000 मानिसको मृत्यु भएको छ भने स्पेनमा 17,000, इटालीमा 19,000 र फ्रान्समा 14,000 मानिसको मृत्यु भइसकेको छ भने जर्मनीमा 3,000 मानिसको मृत्यु भएको छ र यो विश्वको आंकडा हेर्दाखेरि दक्षिण एसिया र एसियामा यसको असर अलिकति कम देखिएको छ। एसियामा यसको असर अलिकति कम देखिएको छ र यो कोरोना भाइरसको कुरा गर्दा निकट छिमेकी मुलुक नेपालको भारत हो र भारतमा मात्रै 227 जना मानिसको मृत्यु भएको छ र यो कोरोना भाइरसको संक्रमण भारतमा धेरै नै बढिरहेको छ र यो भारतमा संक्रमण बढिरहँदाखेरि यसबाट हामीले कसरी मुक्ति पाउन सक्ने छौं भनेर भारतलाई पनि हेर्नुपर्नेछ। भारतको संक्रमणको दर बढ्दै गयो भने यसको असर नेपाललाई पनि पर्न सक्नेछ। पाकिस्तान त्यसपछि अर्को संक्रमित राष्ट्रको रूपमा परिरहेको छ। यसरी विश्वमा कोरोना भाइरसको संक्रमण देखिएको छ र यो संक्रमणलाई नियन्त्रण गर्नको लागि नीतिहरू अपनाउनु पर्नेछ। नेपालले लकडाउनलाई अलिकति कडाई गरिरहेको छ र यो लकडाउन जति कडा गर्न सक्यो, जति अलग थलग हुन सक्यो त्यति नै कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सकिन्छ भनेर भनेको छ र यसमा नेपालमा अब
12 जना मानिसमा संक्रमण देखिसकेको छ। त्यो संक्रमण देखिरहँदाखेरि सुदूरपश्चिम अलि बढी संक्रमित भएको देखिएको छ र सुदूरपश्चिममा अर्को एउटा केस पनि आएको कुरा अनौपचारिक रूपमा आइरहेको छ। खासमा के हो र सुदूरपश्चिमले कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि कस्तो नीति अपनाइरहेको छ, हामी त्यसतर्फ लाग्नेछौँ। त्यसको लागि हामीसँग सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ, कृष्णराज सुवेदी, उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। अब सुदूरपश्चिममा चाहिँ अलि बढी यो कोरोना भाइरसको संक्रमणको सङ्ख्या पनि देखिएको, संक्रमितहरूको सङ्ख्या पनि देखिएको छ र अनौपचारिक रूपमा हामीले सुन्यौँ कि अर्को एउटा केस पनि त्यहाँनिर देखिएको छ भनेर। वास्तविकता के हो? मैले पनि त्यस्तै सुनेको छु। अब त्यसको आधिकारिक नामलेसम्म त्यसलाई घोषणा गर्ने कुरा छैन। अब अहिले सुदूरपश्चिममा धेरै यसो लुकी छिपी भारतका विभिन्न ठाउँबाट आउने गरेका कारणले हामीले उहाँहरूको खोजी नीति गरेर क्वारेन्टाइनमा राख्ने काम पनि गरिरहेका छौँ। त्यो जो बोर्डरबाट लुकी छिपी आएका छन् त्यस्ता मान्छे जो रुगा पुगिसकेको छैन, थर्मोगन लगाएर हामीले चेक नगरेका मान्छेबाट त्यस्ता केही संक्रमित बढ्न सक्ने भन्ने कुरा आएको छ। हामी तिनीहरूको खोजी नीति गरेर प्रत्येक स्थानीय तहबाट क्वारेन्टाइनमा ल्याउने काम गरिरहेका छौँ। मन्त्रीजी, जस्तो अब तपाईँले अघि जुन भन्नुभयो नि लुकी छिपी आउने क्रम पनि छ, त्यो अझै रोकिसकेको छैन, त्यसलाई रोक्ने क्रममा छौँ भनेर। त्यो लुकी छिपी नआइकन पनि सिधै आउने मानिसहरू पनि त त्यत्रा धेरै मानिसहरू थिए जो सबैलाई त क्वारेन्टाइनमा राख्न सम्भव पनि भएन र ती मानिसहरू गाउँ गाउँसम्म पुगे। तिनीहरूबाट सङ्क्रमणको खतरा कति देखियो र त्यसबारेमा चिकित्सकहरूसँग तपाईँहरू पक्कै पनि सम्पर्कमा हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ? लकडाउन भइसकेपछि 10 र 11 गते आउनुभयो नि, उहाँहरूबाट संक्रमित बढी हुने खतरा भयो। जो अगाडि भएको थियो उहाँहरूलाई त हामीले चेक जाँच गरेर नै त्यस्तो केही लक्षण छन् भने हामीले यतै राख्यौँ, आइसोलेसनमा राखेर उहाँहरूको औषधि उपचार गरेर मात्रै पठाउने गऱ्यौँ र बाँकीलाई हामीले थर्मलगनबाट चेक गरेर पठाउँ। उहाँहरूबाट हामीलाई त्यति समस्या होइन। समस्या भनेको 10 र 11 गते जो यो धेरै लकडाउन भइसकेपछि विशेष गरी 11 गते जो आउनुभयो उहाँहरूबाट अलिकति संक्रमित बढी फैलिन सक्छ कि भन्ने सम्भावना बढी भएको हो। तिनीहरूलाई हामीले अहिलेसम्म त क्वारेन्टाइनमा राखेर उहाँहरूलाई औषधि उपचारका साथसाथै त्यस्तो केही छन् संक्रमित छन् भने हामीले आइसोलेसनमा राखेर पनि औषधि उपचार गरेका छौँ। अलि हामीलाई चिन्ता भनेको त्यो 11 गते आएका मान्छेबाट हो। अहिलेसम्म त्यस्तो हाल्नुपर्ने अवस्थाहरू छैन, तैपनि हामी अहिले सजगता अपनाएर लागेका छौँ। अब जस्तो तपाईँले अघि भन्नुभयो नि मन्त्रीजी, जस्तो 11 गते आएका मानिसहरूबाट अलिकति डर देखिएको छ भनेर, जस्तो चाहिँ पारिपट्टि बसेर नेपाल फिर्न पाऊँ भनेर त्यहाँनिर धरनामै बसेका मानिस पनि नेपाल आइसकेपछि सङ्क्रमित भएको पनि भेटियो। उनी मार्फत अरू मान्छेलाई पनि सङ्क्रमण भएको हुनसक्छ। हामीले त्यसलाई अलिकति व्यापक मात्रामा चेक जाँच गर्नुपर्ने, परीक्षण गर्नुपर्ने, त्यो स्तरलाई चाहिँ अलिक बढाउनतर्फ तपाईँले के सोचिराख्नु भएको? बढाइरहेका छौँ। प्रत्येक त्यो दिन आएका सुदूरपश्चिममा आएका सबैको रेकर्ड हामीसँग छ। सबैलाई बढाएर हामीले चेक गरिरहेका छौँ। अहिले कैलाली र कञ्चनपुर, डोटी र बाजुरामा ऱ्यापिड टेस्ट पनि गरिसकेका छौँ। हामीले आज पनि हामी चेक गर्न पठाउँदैछौँ। त्यसैले यो सबैलाई हामी त्यो दिन आएको सबैलाई चेक गर्छौँ। हजुर, अब त्यहाँ आएका सबैलाई चेक त गर्ने भयो, तर अब यो अहिले जो जति मानिसलाई सङ्क्रमण देखिएको छ, एउटा खबर अघि पनि हामीले कुराकानी गऱ्यौँ कि उहाँलाई पनि अपुष्ट रूपमा कोरोना सङ्क्रमण भएको हो कि भन्ने खबरहरू बाहिर आइरहेको छ। अब उनीहरूको परिवारजनसम्म पनि हामी पुग्नुपर्ने हुन्छ, उनीहरूको साथीहरूसँग पनि पुग्नुपर्ने हुन्छ, भनेको मतलब कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ। यो काम जटिल चाहिँ छ, तर त्यो गर्नेतर्फ तपाईँले सोच बनाउनु भएको छ कि छैन, अथवा जसलाई आशंका लागेको छ त्यसलाई मात्रै चेक गरिएको छ कि के छ? यो काम जटिल छ, तर त्यो मान्छे जहाँ संयोगसँग सम्पर्क भयो, जहाँ भेटघाट भयो, त्यस्तो मान्छे त्यस्तो जहाँ पुगेछ त्यससम्म पुगेर हामी उनीहरूको चिकित्सा गर्दैछौँ। अनि कतिपय मानिसहरूले चाहिँ जस्तो अब हामीलाई व्यक्तिगत रूपमा यहाँ संस्थागत रूपमा पनि पत्र पठाउनु भएको छ, इमेल पनि गर्नुभएको छ कि हामीलाई स्वदेश देश फर्कने दिदिनुहोस्, देश फर्किने वातावरण बनाइदिनुहोस्, हामी सीमा नाकामा थुन्यौँ, हामीलाई देश आउन मन छ भनेर लेखिराख्नु भएको छ। के गर्ने ती मानिसहरूलाई? अब
अब त्यो त अब लकडाउन नखुलिन्जेलसम्म अहिले यहीँ भएको मान्छेकोमा त्यस्तो सङ्क्रमित फैलिएर यस्तो भयावह अवस्था आउन सक्ने सम्भावना बढेको छ भनेपछि उहाँको त अहिले यहाँ क्वारेन्टाइन यहाँका खाली भइसकेपछि सबैलाई घर पठाइसकेपछि लकडाउन खुलिसकेपछि उहाँहरूलाई पनि ल्याएर क्वारेन्टाइनमा राखेर उहाँहरूको पनि एकदम उचित व्यवस्थापन गरेर मात्रै घर पठाउने व्यवस्थामा हामी लागेका छौँ। हामीले त्यसको पूर्व तयारी पनि गरिरहेका छौँ। अब अहिलेको अवस्थामा लकडाउन नखुलिन्जेलसम्म उहाँहरूलाई वारी ल्याउने कुरा र यहाँका भारतीय नागरिकलाई इन्डिया पठाउने कुरा अहिले छैन। अहिले लकडाउन बन्द भएको कारणले उहाँहरू जो ठाउँमा हुनुहुन्छ यथास्थानमै बसेर सहयोग गर्नु पर्यो उहाँहरूले पनि। मन्त्रीजी, अनि अर्को कुरा नि जस्तो चाहिँ अब यो सङ्क्रमणको सङ्ख्या अलिकति बढ्दै गयो भनेदेखि जस्तो अहिले जुन चर्चाहरू चल्न थालेको छ सुदूरपश्चिममै पनि बागलुङमै पनि हो कि भनेर चर्चाहरू भइरहेको छ। अब त्यहाँ चिकित्सकहरूलाई उनीहरूलाई अब उपचार गर्नको लागि उनीहरू स्वयं पनि सुरक्षित हुनको लागि हामीसँग सामग्री चाहिँ पर्याप्त छन् त? अब अहिले पर्याप्त मात्रामा त सामग्रीहरू त्यति छैन, तैपनि सामान्य अवस्थामा जुगाड जस्तो भन्नु पर्यो कि अब यसलाई अहिलेको लागि करिब त्यस्तो सङ्क्रमित भयो भने त हामीसँग सामग्री छ। अब धेरै महामारीको रूप लियो भने यसले ठुलो रूप लियो भने त हामीसँग त्यस्तो पर्याप्त मात्रामा सामग्री छैन। तर आज भोलिलाई अलिअलि सामग्री हामीले जम्मा गरेका छौँ। अहिलेको हिसाबले चाहिँ जस्तो अब यो परीक्षणको मात्रा बढाउनु पर्यो भनेर त सबैले भनि नै रहेका छन्। तपाईँहरूले चाहिँ कुन स्तरसम्म मतलब दैनिक कतिसम्म परीक्षण गर्ने सोच बनाइराख्नु भएको छ अहिले? हामीले अब समग्र 10,000 जनालाई हामी सुदूरपश्चिमको 10,000 किट हामीसँग छन्। त्यो सबै हामी 10,000 जनाको ऱ्यापिड टेस्ट गर्छौँ र स्वाब परीक्षण पनि गर्छौँ। हामीसँग अहिले दैनिक करिब 300 जनाको स्वाब टेस्ट हुने हामीले प्रयोगशाला पनि स्थापना गरिसकेका छौँ। अहिले हामीसँग सबै स्वाब सङ्कलन गरेर काठमाडौँ पठाएकोमा यहाँ थोरै छन्, यहाँ पनि चेक भइरहेको छ। त्यसैले अहिले हामीसँग टेस्ट गर्ने कुराहरूको अभाव छैन। अब त्यो पर्याप्त मात्रामा दक्ष जनशक्ति हामीसँग छैन। अहिले भएको मौजुदा जनशक्तिबाट काम गराइरहेका छौँ। अब यो अहिलेको जनशक्तिबाट चाहिँ दैनिक कति टेस्ट गर्न सकिन्छ मन्त्रीज्यू? अहिलेको जनशक्तिबाट दैनिक त्यही 200-250सम्म टेस्ट गर्न सकिन्छ। त्योभन्दा सब टेस्टको त्यो छ र अनि यो ऱ्यापिड टेस्टको लागि त काठमाडौँबाट पनि केही साथीहरू पठाइदिनु भएको छ, उहाँहरूले पनि गरिरहनु भएको छ र यहाँका हामीले यहाँको जनशक्तिलाई पनि अलिअलि तालिम दिएर त्यो काम गरिरहनु भएको छ। मन्त्रीज्यू, तपाईँलाई धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा र यहाँलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। हजुर, आदरणीय दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग। उहाँसँग हामीले कोरोना भाइरसको सङ्क्रमणको आशंकाहरू बढिरहँदाखेरि सुदूरपश्चिममा अर्को एउटा पनि केस आएको हो कि भनेर चर्चाहरू चल्न थालेका छन्। त्यसको सत्यता के हो भनेर हामीले जान्ने कोसिस गरेका थियौँ। आधिकारिक रूपमा अझै पुष्टि नभइसकेको कुरा उहाँले हामीलाई बताउनु भएको छ र अहिले हरेक दिन परीक्षणको मात्रा बढाउनु पर्ने आवश्यकता यहाँ चिकित्सकहरूले पनि देख्नु भएको छ र सुदूरपश्चिम प्रदेश सरकारले पनि देखेको छ र यसरी देखिरहँदाखेरि अब हरेक दिन टेस्टको मात्रा बढाउनु पर्नेछ। यो टेस्ट गर्नको लागि एउटा किटको आवश्यकता पर्छ भने अर्को दक्ष जनशक्तिको पनि आवश्यकता पर्छ। किटहरू चाहिँ अहिले 10,000 किट भएको र अब किटको समस्या नभएको तर दक्ष जनशक्तिको अभाव भएको कुरा उहाँले हामीलाई बताउनु भएको छ र यो अहिले उहाँहरूसँग भएको जनशक्तिको हिसाबले करिब दिनमा 200 देखि 250 जना मानिससम्मको परीक्षण गर्न सकिन्छ भन्ने उहाँहरूको अनुमान रहेको छ र यो परीक्षणको मात्रा जति धेरै बढाउन सक्यो त्यति नै धेरै यसको निर्क्योल गर्न सकिन्छ कि को मानिस सङ्क्रमित छ को मानिस सङ्क्रमित छैन भनेर यो सुदूरपश्चिमको खबर हो र सुदूरपश्चिममा सङ्क्रमणको समस्या बढ्ला कि भन्ने आशंका भइरहेको बेलामा परीक्षणको मात्रा बढाउने भनेर प्रदेश सरकारले आँटिरहेको छ। त्यो काममा उसलाई सफलता मिलोस् भनेर हामी कामना गर्न चाहन्छौँ। सुदूरपश्चिमपछि अब हामी तपाईँहरूलाई एकछिन बागलुङतर्फ लाग्नेछौँ। बागलुङमा पनि अर्को एउटा केस देखिएको भनेर चर्चा भइरहेको छ र त्यो केसको सत्यता कति हो त्यसतर्फ हामी लाग्नेछौँ र बागलुङमा
यदि अर्को पनि केस देखिएको हो भनेदेखि त्यहाँ सतर्कता कति अप्नाइएको छ र यो स्वास्थ्य सम्बन्धी सतर्कता अपनाउँदै पनि यो केस बढेको हो वा परीक्षण हुन नसकेर हो, के पो हो, त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी हुनुहुन्छ बागलुङमा यति बेला छविलालजी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। छविजी, अब जस्तो यो बागलुङमा पनि अर्को एउटा केस देखा पर्यो भनेर चर्चा भइरहेको छ काठमाडौँमा, यो कति सत्य हो, के छ खबर तपाईँसँग? अब बागलुङमा शुक्रबारदेखि प्रत्येक स्थानीय पालिकामा विदेशबाट आएका व्यक्तिहरूको ऱ्यापिड टेस्ट अभियान सुरु भएको थियो र यो सँगै आइतबार 850 जनाको ऱ्यापिड टेस्ट गर्दै गर्दा बागलुङको काठेखोला गाउँपालिका 6 मा एकजना 65 वर्ष वृद्धमा महिलामा एउटा ऱ्यापिड टेस्टको क्रममा चाहिँ पोजिटिभ देखियो भन्ने खालको कुरा आयो। त्यस पछाडि उहाँलाई तत्कालै गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा राखिएको अवस्था हो र उहाँको थप स्वाब परीक्षणका लागि पोखरा पठाउने भन्ने खालको तयारी भएको थियो र हिजो बागलुङको ढोरपाडा नगरपालिकामा आएको स्वास्थ्य कर्मीको टोलीले स्वाब लिइसकेपछि पोखरा पठाएको अवस्था चाहिँ छ। छविजी, जस्तो उहाँको अलिकति ट्र्याक रेकर्ड हेरौँ न, जस्तो उहाँ 65 वर्षको हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त उहाँलाई कसरी सर्यो होला? जस्तो उहाँ स्वयं कतै यात्रा गर्नुभएको थियो कि अथवा उहाँको परिवारका मानिसहरू बाहिर गएर आएका थिए कि के रहेछ, केही थाहा छ तपाईँलाई? अब जस्तो चैत्रको पहिलो हप्ता स्वयं आफै आफ्नो परिवार तथा अन्य छिमेकीहरूसँग भारतमा चाहिँ तीर्थयात्राको लागि जानुभएको रहेछ, एक हप्ताको लागि। 23 दिन अगाडि उहाँ चाहिँ घर फिर्ता आउनु भएको रहेछ र प्रत्येक व्यक्तिहरूको परीक्षण गर्न सकेको अवस्था थिएन सरकारले नै। र अहिले पछिल्लो समयमा जुन ऱ्यापिड टेस्ट अभियान चलाइयो बागलुङ जिल्लाका प्रत्येक स्थानीय पालिकामा, त्यो क्रममा चाहिँ विदेशबाट अथवा विदेश भ्रमण गरेका अथवा विदेशबाट आएका व्यक्तिहरूको चाहिँ परीक्षण गर्ने क्रममा चाहिँ उहाँको पनि परीक्षण गर्दै गर्दाखेरि त्यो पोजिटिभ चाहिँ देखिएको अवस्था हो। ए, भनेपछि उहाँ तीर्थयात्रामा जानुभएको थियो उहाँको परिवार नै? 3 दिन अगाडि भनौँ करिब 3 हप्ता अगाडि चाहिँ उहाँ भारतमा चाहिँ तीर्थयात्राको लागि जानुभएको। अनि जस्तो अब यो 3 हप्ता अघि उहाँहरू भारतको तीर्थयात्रा जानुभयो, फर्केर आउँदाखेरि उहाँलाई अहिले आएर बल्ल देखियो, उहाँलाई यसको अगाडि चाहिँ जस्तो हिजो अस्ति चाहिँ यो कोरोनाको कुनै लक्षण देखिएको थियो कि यत्तिकै अहिले आएर चाहिँ देखियो? छविजी, मैले प्रत्यक्ष त्यहाँको वडा अध्यक्षसँग पनि सम्पर्क गर्ने अवसर पाएँ र उहाँको भनाइअनुसार उहाँमा कुनै खालको पनि केही लक्षण देखिएको थिएन र चिकित्सकलाई पनि मैले जानकारी लिएको थिएँ। यो सन्दर्भमा चाहिँ उहाँलाई अहिलेसम्म पनि कुनै खालको लक्षण देखा परेको छैन। उहाँ आफ्नै खुलियाम तरिकाले गाउँमा भनौँ न अरू व्यक्ति जस्तै हिँड्नुभयो, त्यही खालको खानपिन सबै खालको वातावरण भयो। एकैचोटि टेस्ट गर्ने क्रममा चाहिँ त्यो पोजिटिभ देखिँदाखेरि अलि आश्चर्यजनक नै देखिएको अवस्था हो यो। अब जस्तो अहिलेको सन्दर्भमा भनौँ, अब लकडाउन भइरहेको अवस्थामा पनि करिब 1 महिनासम्म पनि अथवा 2-3 हप्तासम्म पनि लक्षण नदेखिने अवस्था, यस्तो चाहिँ समस्या छ। यो कारणले चाहिँ बिचबिचमा अन्य क्षेत्रबाट आएका मान्छेहरूमा पनि के सङ्क्रमण हुन सक्छ कि भन्ने खालको अवस्था र यो चाहिँ अलिकति यो भ्रम चाहिँ बढी देखिएको छ। अनि जस्तो छविजी, जस्तो उहाँको परिवारमा जस्तो उहाँ मात्रै त तीर्थयात्रामा जानुभएको होइन, उहाँको परिवारको अन्य सदस्यहरू र साथीहरू पनि जानुभयो होला, त उहाँको परिवारमा चाहिँ उहाँहरूको चाहिँ टेस्ट गर्दाखेरि उहाँहरूको चाहिँ स्थिति के छ अथवा उहाँको टेस्ट गरिएको छैन? प्रकाशजी, अहिले चाहिँ हिजो मात्रै काठेखोला गाउँपालिकामा 85 जनाको चाहिँ सब ऱ्यापिड टेस्ट गरियो। त्यो क्रममा उहाँको परिवारको पनि गरियो। परिवारको गर्दाखेरि सबैको चाहिँ नेगेटिभ देखिएको छ, 1 जनाको मात्रै पोजिटिभ छ। अब उहाँसँगै पर्वतका 2 दम्पति पनि हुनुहुन्छ रहेछ, त्यसपछि आफ्नो श्रीमान, आफ्नो परिवार धेरैजनाको टिम रहेछ, तर अरूमा चाहिँ नेगेटिभ देखिएको छ। अहिलेसम्म उहाँको मात्रै पोजिटिभ देखिया, अथवा फेरि पनि टेस्ट गर्दाखेरि अथवा केही दिनपछि टेस्ट गर्दा फेरि देखिने कि यो चाहिँ अलिकति सोचे भन्दा फरक खालको स्थिति चाहिँ हुँदै गएको अवस्था छ। अब जस्तो अब उहाँको परिवारलाई त अब पक्कै पनि अलिकति ध्यान दिनुपर्ने नै देखियो होइन? अनि उहाँलाई अब जस्तो उहाँ त 65 वर्षीय वृद्धलाई चाहिँ कुनै पनि रोगको लक्षण नदेखिएको हुनाले उहाँ त खुलेआम हिँड्नुभयो, बस्नुभयो, साथीहरूसँग कुराकानी गर्नुभयो, घर परिवारमा पनि दैनिक जीवन उहाँको जस्तो चलिरहेको थियो त्यस्तो पक्कै पनि चलाउनु भयो होला। त यसको सम्भावना के रहने भयो भन्दाखेरि अरूलाई पनि लक्षण नदिइकन यो रोग सर्न सक्ने सम्भावना पनि रहने भयो। चिकित्सकहरू चाहिँ के भन्नुहुन्छ, उहाँहरूले निगरानी कति राखिराख्नु भएको छ त्यहाँ? अब जस्तो प्रदेश नम्बर 4 मा केही दिन अगाडि 1 जना पोजिटिभ देखियो भन्ने खालको कुरा आयो। यी ऱ्यापिड टेस्टको क्रममा हो, यो पोखराको न्युज थियो केही दिन 1 हप्ता अगाडिको कुरा। पछि चाहिँ फेरि स्वाब परीक्षणको लागि काठमाडौँ पुर्याउँदै गर्दा यो चाहिँ होइन भन्ने खालको कुरा आयो। त्यसपछि मिडियालाई पनि दोष दिइयो। अब अनेक कुरा भए।
यो पछि गएर फेरि यस्तै खालको स्थिति हुने हो कि भन्ने खालको एकाथरीको कुरा छ अहिलेको परिवेशलाई हेर्ने हो भने। यो चाहिँ ऱ्यापिड टेस्टले मात्रै सबै मान्न सकिन्न भन्ने खालको कुरा पनि छ र मैले त्यहाँ चिकित्सकहरूलाई बुझ्दा पनि हामीले चाहिँ ऱ्यापिड टेस्ट गर्दै गर्दा यो पोजिटिभ देखियो, हामीले स्वाब परीक्षण गर्दाखेरि नेगेटिभ देखिन पनि सक्छ, यसलाई पूर्ण रूपमा चाहिँ यो पोजिटिभै हो भन्न सक्ने स्थिति छैन भन्ने खालको कुरा पनि छ। र अहिले हुँदाहुँदै गर्दा पनि समाजमा अलिकति त्रासको वातावरण सिर्जना हुन्छ भन्ने खालको कुराले पनि अलिकति ढाकछुप गर्न खोजिएको हो कि भन्ने खालको हाम्रो आकलन पनि हो। छविजी जस्तो अन्य अर्को एउटा कुरा पनि छ, जस्तो योभन्दा अगाडि 2 जना मानिसहरू पनि त सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको उपचार त्यहाँ भइरहेको छ, उहाँहरूको चाहिँ अवस्था कति सुधार उन्मुख छ? उहाँ दुवैजनाको अवस्था सामान्य नै छ। उहाँहरूलाई अहिलेसम्म पनि खासै त्यस्तो ज्वरो आएको, रुगाखोकी त्यस्तो जो कोरोनामा देखिनुपर्ने लक्षण हो हामीले भन्दै आएको लक्षण त्यो चाहिँ देखिएको छैन। अब अस्ति मात्रै पनि स्वाब परीक्षण भयो, लगभग 3 दिन अगाडि मात्रै फेरि रिपोर्ट पोजिटिभ नै आएको छ दुवैजनाको। अब फेरि तेस्रो चरणमा ऱ्याब स्वाब परीक्षण गर्ने भन्ने खालको कुरा चाहिँ छ। अहिलेसम्म पनि अवस्था उस्तै छ, उहाँहरू धवलागिरी अञ्चल अस्पतालको क्वारेन्टाइनमा हुनुहुन्छ। अहिले अवस्था चाहिँ सामान्य नै छ उहाँहरूको। छविजी तपाईँलाई धेरै धन्यवाद समय जानकारीको लागि। हाम्रो साथी हुनुहुन्थ्यो छविलाल बागलुङबाट। बागलुङमा हामीले जान्ने कोसिस गरेका थियौँ, त्यहाँ अर्को एउटा केस पनि देखा परेको छ भनेर खबर आइसकेपछि वास्तवमा त्यो कति सत्यताको नजिक छ भनेर हामीले जान्ने कोसिस गरेका थियौँ। ऱ्यापिड टेस्ट गरियो, ऱ्यापिड टेस्ट गर्दा एकजना 65 वर्षको वृद्धामा कोरोना भाइरसको सङ्क्रमण देखियो र उहाँको बारेमा खोतल्दै जाँदाखेरि करिब 3 हप्ता अघि उहाँ आफ्नो परिवारसहित भारतको विभिन्न स्थानमा तीर्थस्थलको लागि जानुभएको कुरा बुझिएको छ र तीर्थ गरेर फर्किसकेपछि पनि उहाँको अवस्था सामान्य नै थियो। हिजो अस्ति पनि सामान्य नै थियो, कुनै रोगको लक्षण देखिएको थिएन र रोगको लक्षण नदेखिँदै पनि ऱ्यापिड टेस्ट गर्न गर्दाखेरि उहाँमा कोरोना भाइरसको लक्षण देखा परेको छ, सङ्क्रमण देखा परेको छ र चिकित्सकहरूले हिजो अस्ति जुन भन्दै थिए कि हामी कहाँ रोगको लक्षण देखिने भन्दा नदेखिने समस्या धेरै देखिन थालेको छ, यो झन् डरलाग्दो कुरा हो। किनभने रोगको लक्षण देखियो भने मानिसले म बिरामी छु भन्ने कम्तीमा पनि आभास पाउँदछ, तर रोगको लक्षण नै नदेखिँदाखेरि अलि बढी खतरनाक हुँदो रहेछ। बागलुङको ढोरपाटनमा यही स्थिति देखिएको छ। 65 वर्षीय वृद्धामा कोरोनाको सङ्क्रमण देखिएको छ र यसको थप परीक्षण अहिले पोखरामा भइराखेको छ। यसपछि हामी अब तपाईँहरूलाई प्रदेश नम्बर 2 तर्फ लैजानेछौँ। त्यहाँका मुख्यमन्त्री लालबाबु राउत यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्रीजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद छ। अनि नयाँ वर्षको शुभकामना पनि तपाईँलाई। यहाँलाई पनि, यहाँको यो सगरमाथा टेलिभिजन परिवारलाई पनि, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, यो प्रदेश 2 का सम्पूर्ण प्रदेशवासीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना छ। मुख्यमन्त्रीजी, जस्तो अब हामीले एउटा खबर पढ्यौँ कि तपाईँले सङ्घीय सरकारको गृहमन्त्रीलाई सीमा चाहिँ अलिक कडाइ गर्नु पर्यो, अलिकति पुरै बन्द गरिदिनु पर्यो भनेर आग्रह गरेको। बोर्डर त पुरै बन्द छ नि, होइन? फेरि के बन्द गर्नु पर्यो भन्नुभएको तपाईँले? होइन, अलिकता हामी बढी अब अलिकता जसरी चाहिँ अब समय बित्दैछ त्यसलाई अब खतरा बढी हुने सम्भावना पनि विज्ञहरूबाट आइराखेको छ। तसर्थ हामी अब यसलाई अलिकता बढी सशक्त किसिमले हामी गयौँ र यसको चेनलाई ब्रेक गर्न सक्यौँ भने हाम्रो लागि यो राम्रो हुनेछ। त्यसैले हामी रिक्वेस्ट गर्दैछौँ कि सबैले आफ्नो जिम्मेवारी, सबैको जुन काम गर्ने जुन क्षेत्राधिकार छ त्यसमा सबै इमान्दारीका साथ लागौँ र हामी त्यसको चाहिँ राम्ररी चाहिँ सफल पारौँ, त्यसैको लागि मैले अनुरोध गरेका थिएँ। होइन, तपाईँसँग चाहिँ अघिल्लो हप्ता पनि मैले यसै गरी कुराकानी गरेको थिएँ टेलिफोनमा। बोर्डर त पुरै सिल छ, मानिसहरू आउने जाने रोकिएको छ भनेर तपाईँले अहिले पनि त्यो बेला पनि सिल थियो, अहिले पनि सिल छ। अब बढी बनाउनुको मतलब चाहिँ अझ बढी चाहिँ कुनै कारणले पनि त्यस्तो प्रवेश नहोस् अझै पनि भनिरहेछ। त्यो पर्साको जुन 3 जनामाको जुन केस देखियो नि, भारतीय नागरिकहरू, त उनीहरू नेपाल प्रवेश गरेको, उनीहरू त्यति लामो समयदेखि हामी कहाँ बसिरहेका रहेछन् भन्दाखेरि अलिकति लापरवाही त हाम्रो पनि रहेछ नि, होइन मुख्यमन्त्रीज्यू? अब तपाईँ कसरी लापरवाही भन्ने, अब जो आएका छन् त्यो तपाईँको यो तपाईँले थाहा होला कि 70मा जुन एउटा
मुस्लिम कन्फरेन्स भएको थियो नि, त्यो कन्फरेन्सकै बेलामा उहाँहरू आउनुभएको थियो। आउँदाखेरि उहाँहरू मस्जिद जाने, अब कहाँ छ कसो छ, अब नेपालमै आएको अहिले यत्रो भइसक्यो भनेपछि त अब विभिन्न ठाउँमा गएका होलान् भन्ने। अब कुन ठाउँमा के छ भने हाम्रो जुन अब सर्च गर्ने मेकानिजम त उही न हो, पहिल्यै छ। हामी त जेमा पनि त जे होस् प्रशासन र लोकल सुरक्षा निकायमै निर्भर गर्छौँ। जे होस् उहाँहरू त्यही बेला आएका थिए। अब यो बिचमा कसको सम्पर्कमा आउनुभयो त्यो थाहा हुन सकेन। र यहाँ बिरगञ्ज हुन त उहाँहरूको चाहिँ पहिले नै यहाँको टिकट थियो, सुरक्षा निकायबाट जानकारी पाए अनुसार त्यो चाहिँ अब यहाँ चाहिँ अब 4 तारिकै थियो, तर चाहिँ यो लकडाउन भएकोले उहाँहरू बाहिर जानु भएन। अनि जस्तो अघि जस्तो तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि, अब हामी सबै एउटा भूमिकामा छौँ, सबैले आफ्नो भूमिका चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नु पर्यो भनेर तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो नि, सङ्घीय सरकारले चाहिँ आफ्नो भूमिका राम्रोसँग निर्वाह नगरेको जस्तो लागिराखेको छ तपाईँलाई? अब यो सङ्घीय सरकार प्रदेश सरकार सबै मिलेर जानुपर्ने हो। कसको भूमिकामा के कमी छ छैन कुरा अहिले चाहिँ त्यो कतल्ने समय होइन। हामी सबै मिलेर सामूहिक हाम्रो जिम्मेवारी हो। यो सङ्कटको समयमा कसैतिर औला देखाउनु भन्दा आफैतिर औला फर्काएर सोच्नुपर्ने आवश्यकता छ। म कसैलाई भन्दिनँ, सबैले आफ्नो अवसरबाट लागेकै छन्, सहयोग गरेकै छन्। यो सहयोगलाई झन् चाहिँ अब सशक्त बनाएर लग्नुपर्छ। अस्ति जस्तो प्रधानमन्त्रीसँग तपाईँको प्रत्यक्ष चाहिँ भिडियो कन्फरेन्स भयो नि त होइन? त्यो प्रधानमन्त्रीसँग प्रत्यक्ष भिडियो कन्फरेन्स हुँदाखेरि यो लकडाउनलाई अनि बोर्डर सिल गर्ने कुरालाई अझ कडाई गरिनु पर्यो अथवा हाम्रा कमजोरीहरू यो छन्। मैले मात्र होइन, सबै मुख्यमन्त्रीजीहरूको यही धारणा थियो, लकडाउनलाई बढाउनु पर्छ, बोर्डरलाई अझ बढी सशक्त बनाएर लग्नुपर्छ। सबैको धारणा यही थियो। मेरो धारणा भन्दा कोहीहरूको धारणा फरक थिएन। तपाईँको धारणा यति मात्रै थियो कि अरू केही कुरा पनि थियो तपाईँको? अब हामीले गरेको तयारी उहाँले जान्न खोज्नु भएको स्वाभाविक छ। देशको प्रधानमन्त्रीले अब देशमा विभिन्न प्रदेशहरूमा भइरहेको तयारी, जुन चाहिँ अब कमी बेसी के हुन सक्छ, त्यसको क्वारेन्टाइनको अवस्था के छ, आइसोलेसनको अवस्था के छ, कोभिड हस्पिटलको अवस्था के छ, मेसिनको टेस्टिङ मेसिनको अवस्था के छ जान्नु भनेको उहाँलाई त स्वाभाविक छ नि। यो प्रदेश कार्य प्रमुख हैसियतले हामी उहाँहरूलाई ब्रिफिङ गऱ्यौँ, जानकारी गराउँ। मुख्यमन्त्री हजुर, तपाईँसँग कुरा गर्नुभन्दा चाहिँ एकैछिन अघि मैले चाहिँ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग कुराकानी गरेको थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने यो बोर्डर सिल चाहिँ गरिएको छ, तर अनौपचारिक रूपमा अझै पनि छिटपुट लुकीछिपी मानिसहरू आउने क्रम चाहिँ जारी छ, यसलाई अझ कडाई गर्नुपर्नेछ भनेर। अब उहाँहरूको समस्या अलग छ। त्यहाँ जस्तो धेरै काम गर्ने मान्छेहरू हाम्रो प्रदेशका उता जाँदैन, यो कुरा बुझ्नुपर्छ। जस्तो सुदूरपश्चिममा अब त विभिन्न अब जिल्लाहरूबाट अब तपाईँ अब एकदम लाखौँको सङ्ख्यामा मान्छेहरू पारी गएर काम गरेर आउँछन्। 2-3 महिनाको लागि उनीहरू काम गर्नका लागि जान्छन्, दिल्लीतिर जान्छन्। तर त्यो अवस्था हाम्रो प्रदेशमा छैन। यहाँ नाता यहाँका मान्छे काम गर्ने धेरै जसो भन्दा आफ्ना रिलेसन, शादी विवाह र विभिन्न किसिमका यो जुन धार्मिक कार्यसँग सम्बन्धित नै जान्छ। त्यसैले त्यहाँको अवस्था र यहाँको अवस्था फरक छ। यहाँ चाहिँ यहाँको अलिकता समतल भूभाग र अलिकता प्लेन छ, अलिकता यहाँ चाहिँ त्यस्तो अवस्था छैन। यहाँका उता पनि अब सुरक्षा निकायले अब हाम्रो पारीको जुन बिहार छ त्यहाँका सुरक्षा निकायले ठाउँ ठाउँमा क्वारेन्टाइन खडा गरेर उहाँहरू बाहिरबाट आएको नेपालीहरूलाई नै कति ठाउँमा उहाँहरू चाहिँ क्वारेन्टाइनमा राखेर सुविधा दिइराख्नु भयो। अब यो जस्तो भारतमा चाहिँ सङ्क्रमणको सङ्ख्या बढ्दाखेरि हामीलाई हुने चुनौती चाहिँ के रह्यो त? तपाईँले के त्यो चुनौतीको सामना कसरी गर्ने भन्ने रणनीति बनाउनु भएको छ? अब स्वाभाविक छ, ओपन बोर्डर छ, विभिन्न आउने जुन अब के भन्छन् नाकाहरू छन्। नाका के अब प्रमुख नाका भन्दा जहाँबाट पनि प्रवेश गर्ने ठाउँ छ। त्यसैले अहिलेको अवस्थामा अब उता र यता भन्दा पनि यो सामूहिक रूपले हामी आफ्नो तर्फबाट यहाँका मान्छेहरू यहीँ हामी आफ्ना नागरिकलाई आफ्नै अब भनौँ न अब घरमै अब त्यहाँ चाहिँ अब उहाँहरूलाई रिक्वेस्ट गरेर अनुरोध गरिराखेकै छ। सबैले आफ्नो ठाउँबाट सरकारले घोषणा गरेको जुन अब अहिले लकडाउनको छ, सेल्फ डिस्टेन्सिङ छ, अलिकता मास्क युज गरेर अब जुन किसिमका हात साबुन पानीले धुने छ, यो जुन हामी अहिले चाहिँ विभिन्न किसिमका सञ्चार माध्यममा आइराखेको छ, विज्ञहरूको धारणा छ, यसमा हामी सबै हामी चाहिँ यसलाई सफलताका साथ गऱ्यौँ भने यो हाम्रो लागि नै ठुलो एउटा
सङ्कटबाट हामी पार पार्न सक्छौँ। र तपाईँलाई एउटा कुरा अर्को पनि सोध्न चाहे मुख्यमन्त्री, जस्तो भारतीय केही मिडियाहरूले चाहिँ नेपालमा कोरोना सङ्क्रमण देखिएको, ती मानिसहरूलाई भारत पठाइएको, यो आउटब्रेक होस् भन्ने चाहेको, षड्यन्त्र गरिरहेको भनेर आइराख्या। अब यस्ता कुराहरूमा तपाईँ नपर्नुहोस्। अब हामी त्यसमा चाहिँ अब यो कुरामा नपरौँ। हामी आफ्नो ठाउँबाट हामी आफ्नै ठाउँलाई सुरक्षित हुनु आवश्यक छ। अहिले चाहिँ अब हुन त पोजिटिभ पाइएको छ, मैले पत्ता लगाउँदाखेरि अब जुन किसिमका हामी आफ्ना अवस्था छ त्यसैमा हामी निर्भर हौँ। अब को कहाँ के भन्छ त्यसको फेसबुकै कुरामा नजाउँ। हजुर मुख्यमन्त्रीज्यू, तपाईँलाई धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। आदरणीय दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग। उहाँसँग जान्ने कोसिस गरेका थियौँ कि उहाँको प्रधानमन्त्रीसँग भिडियो कन्फरेन्स भयो र उहाँले गृहमन्त्री रामबहादुर थापासँग प्रत्यक्ष संवाद गरिकन बोर्डरलाई अझ कडाइका साथ बन्द गरिनु पर्यो भनेर उहाँले आग्रह गर्नुभएको रहेछ। हामीले बोर्डर त बन्द गरेका छौँ, बोर्डर बन्द गरेर पनि फेरि पनि बोर्डर बन्द गर्ने भन्नुको मतलब के हो? यसको सिधा मतलब हो हामीसँग खुल्ला सिमाना छ र खुल्ला सिमाना भएकै कारणले गर्दाखेरि मानिसहरू जतिसुकै बन्द गरेको भए पनि कुनै न कुनै छिद्रबाट प्वालबाट छिर्न सक्दछन् भन्ने कुरा प्रदेश 2 ले पनि अलिकति देखाएको छ, इङ्गित गरेको छ र प्रदेश 7 का सामाजिक विकास मन्त्रीको कुराकानीबाट पनि त्यो सङ्केत देखिएको छ। त्यसैले गर्दाखेरि हामीले बोर्डर अब अझै कडाइका साथ बन्द गरिनुपर्ने भएको छ, किनभने भारतमा यो सङ्क्रमणको सङ्ख्या बढिरहेको छ र यो सङ्ख्या बढ्दै जाँदाखेरि नेपालले कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको लागि बोर्डर बन्दै गर्नै पर्नेछ, अत्यन्तै बन्द गर्नुपर्नेछ। र कतिपय मानिसहरूले भनिराख्नु भएको छ कि भारतमा जबसम्म यो सङ्क्रमणको दर रोकिँदैन तबसम्म हामीले सीमा खुल्ला गर्नु हुँदैन भनेर। तर यो सीमा खुल्ला नगर्दाखेरि यसको अर्को असर पनि देखिन सक्छ। यो स्वास्थ्य सम्बन्धी कुरा गरिरहँदा अलिकति आर्थिक पनि कुरा गरौँ। जस्तो जब सीमा बन्द हुन्छ, सीमा बन्द हुँदाखेरि वस्तुहरूको आयात र निर्यातमा सहजता हुँदैन। अत्यावश्यकीय वस्तुहरू त अहिले पनि आइरहेका छन्, तर पनि त्यसले स्वतन्त्र व्यापार गर्नको लागि चाहिँ कठिन हुन्छ। भर्खरै विश्व व्यापार वर्ल्ड ब्याङ्कले जस्तो विश्व ब्याङ्कले गरेको प्रक्षेपण अनुसार नेपालको आर्थिक वृद्धि दर ह्वात्तै घट्नेछ भनेर उसले 1.2 देखि 2.5 भन्दा माथि जान सक्दैन भनेर उसले प्रक्षेपण गरिदिएको छ। त्यसैले पनि हाम्रो आर्थिक सूचकाङ्क तल झर्ने देखिएको छ। वास्तवमा यसले खास गरी कोरोना भाइरसले हाम्रो अर्थतन्त्रमा कस्तो खालको असर पार्न सक्छ, एकछिन हामी त्यतातर्फ पनि विमर्श गरेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ शेखर गोल्छा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। शेखर गोल्छाजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हजुर धन्यवाद। अनि यहाँलाई सुरुवातमा नयाँ वर्षको शुभकामना दिन चाहे मैले। तपाईहरुलाई र तपाईहरुको सबै श्रोताहरूलाई पनि मेरो शुभकामना छ। यो कोरोना भाइरसले अब हामी मात्र होइन विश्व नै आक्रान्त छ, हामी कहाँ पनि केसहरू देखिएका छन्, अझै बढ्छ कि भन्ने केही त्यस्ता सूचनाहरू पनि आएका छन्। त्यो त जनस्वास्थ्यको दृष्टिकोणले लकडाउन गरिएको छ, त्यो आफ्नो ठाउँमा छ। यो कोरोनाले हाम्रो अर्थतन्त्र चाहिँ तल झर्छ भनेर हिजो विश्व ब्याङ्कले भन्यो, तपाईहरुले चाहिँ के मूल्याङ्कन गरिराख्नु भएको छ? पक्कै पनि किनभने नेपालको निजी क्षेत्रको कुरा गर्ने हो भने हामीले धेरै यस्ता घटनाहरू देखेका छौँ जसले गर्दाखेरि नेपालको अर्थतन्त्रमा एउटा ठुलो चुनौतीपूर्ण एउटा स्थिति आएको थियो। जस्तै उदाहरणको लागि महाभूकम्प भयो या नाकाबन्दी भयो र राजनीतिक परिवर्तनको क्रममा पनि बन्द हडतालले पनि एउटा ठुलो चुनौती नेपालको निजी क्षेत्रमा आएको थियो उद्योग व्यवसायको चलाउनको लागि। र अहिलेको जुन यो कोरोना भाइरसको लकडाउन छ र यसले चाहिँ विश्वव्यापी जुन असर परेको छ, मेरो आंकलनमा यो अहिलेसम्मको सबैभन्दा ठुलो असर पर्ने घटना छ। किनभने भूकम्पपछि अर्थतन्त्र तुरन्तै फिर्ता बाउन्स ब्याक भएको थियो। हाम्रो नाकाबन्दी पछि पनि यस्तै भएका थिए। हाम्रो जुन राजनीतिक परिवर्तन पछि पनि बाउन्स ब्याकै भएको थियो, फिर्ता हामी सहजतातिर आइसकेका थियौँ। तर यो पालि चाहिँ एकदमै, किनभने अन्तर्राष्ट्रिय रूपमा वर्ल्डमै यस्तै भएकोले तुरन्तै यो सहज स्थितिमा आउँछ भन्ने हामीले विश्वास नगरे पनि हुन्छ। त्यसको कारण के हो भने अब टुरिज्मको कुरा गर्ने हो भने टुरिज्म पक्कै पनि 1 वर्ष 1.5 वर्षसम्म अब नेपालमा एउटा कमै रहन्छ धेरै, किनभने मान्छेहरूले प्लानिङ गर्दाखेरि 6 महिना 1 वर्षको प्लानिङ गर्छन् र टुरिज्ममा चाहिँ एउटा ठुलो असर पर्छ। रेस्टुरेन्ट्सहरू लगायत ट्राभल ट्रेडमा चाहिँ ठुलो असर पर्छ। त्यस्तै गरेर उद्योगमा पनि भन्ने हो भने
किनभने अर्थतन्त्रमा आएको जुन एउटा स्लो डाउन छ यसले चाहिँ नन एसेन्सियल आइटम्सहरू को सेल्स चाहिँ घट्छ र किनभने नेपालको राजस्वको कुरा गर्ने हो भने धेरै जसो नन एसेन्सियल आइटमबाट नै राजस्व उठ्ने गरेको छ र नन एसेन्सियल आइटमको सेल गर्दाखेरि चाहिँ राजस्वमा पनि ठुलो नकारात्मक असर पर्छ भन्ने यसले देखिएको छ। र यो हिसाबले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण एउटा क्षेत्रमा हामी छिर्दैछौँ तर हामीले चाहिँ एउटा पोजिटिभ एउटा सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने जस्तो पोजिटिभ सोच तपाईँले भन्नुभयो जस्तो यसमा पोजिटिभ सोच के हुनसक्छ जस्तो विश्वव्यापी रूपमा नै असर परेको छ होइन जस्तो अब यसले भारतीय अर्थतन्त्रलाई पनि तल पार्ने नै देखियो भन्दाखेरि अब यो हामीले पोजिटिभ सोच राख्ने भनेको चाहिँ अब हाम्रो आफ्नै उत्पादनमा अलिकति उत्पादनमुखी अब अर्थतन्त्रतर्फ जानुपर्ने भयो हामी अब त्यसपछि किनभने हाम्रो परनिर्भरता धेरै बढी छ अरू देशबाट किनभने हामीले हाम्रो अर्थतन्त्रमा इम्पोर्टको संख्याको भाग चाहिँ धेरै ठुलो रहेको छ र अबको समयमा एउटा सकारात्मक सोचमा राखेर कसरी देशमा चाहिँ अझ बढी भ्यालु एडिसन गर्न सकिन्छ देशमा चाहिँ अरू उद्योगहरूको स्थापना खास गरेर त्यस्ता उद्योगहरू जुन लोकल र मटेरियलबाट सञ्चालन हुन सक्छ त्यस्ता उद्योगहरूलाई चाहिँ बढी प्रोत्साहन गरेर कसरी अगाडि बढाउन सकिन्छ र हाम्रो जुन मार्केट छ त्यो हाम्रो आफ्नै हो हाम्रो निर्यात चाहिँ धेरै कम छ र त्यसले गर्दाखेरि हामी चाहिँ चाँडै नै आफ्नो पुरानो स्थानमा आउँछौँ भन्ने पनि एउटा विश्वास लिन सकिन्छ तर यो चाहिँ अलिकति यसमा चाहिँ सबैले मेहनत पनि गर्नुपर्छ अहिले चाहिँ नाफा नहेरिकन राष्ट्रको कसरी अर्थतन्त्र फिर्ता आउँछ भन्ने कुरा नै यसमा चाहिँ हामी सबैले यसैमा काम गर्नुपर्छ। अब जस्तो उद्योग वाणिज्य सङ्घले एउटा स्ट्राटेजी त पक्कै बढाउनु पर्ने हुन्छ होला खास गरी यो सङ्क्रमणको सन्दर्भमा तपाईँहरू चाहिँ कस्तो खालको पोलिसी बनाउने तयारीमा हुनुहुन्छ जबकि अब किनभने जेठ 15 गते त बजेट पनि आउँदैछ यो सन्दर्भलाई त अब अलिकति नयाँ ढङ्गले सोच्नु पर्नेछ सङ्क्रमणको सन्दर्भमा तपाईँहरू के सोचिराख्नु भएको छ? हामीले यो सम्बन्धमा मान्य अर्थमन्त्रीज्यू र श्रीमान गभर्नर साहबलाई पनि हामीले भेटिसकेका छौँ र हामीले राखेको मुख्य कुराहरू चाहिँ हाम्रो नगद प्रवाहलाई कसरी व्यवस्थापन गर्ने भन्ने नै ठुलो चुनौती रहेको छ किनभने कुनै पनि नगद प्रवाह नहुँदाखेरि स्यालेरी दिनको लागि बिजुलीको बिल लगायत अन्य भाडा लगायत अन्य खर्चहरू दिनको लागि उद्योग व्यवसायहरूलाई चाहिँ निकै कठिन समय रहेको छ र यस्तोमा चाहिँ नगद प्रवाहको लागि केही सहुलियत केही समयको लागि सरकारले गर्ने हो कि भन्ने कुरा हामीले मान्य अर्थमन्त्रीज्यूलाई पनि र श्रीमान गभर्नर साहबलाई पनि यो कुरा राखेका छौँ किनभने नेपालको निजी क्षेत्र बलियो भएन भने रोजगारी सृजना पनि हुन सक्दैन र राजस्व पनि उठ्न सक्दैन त्यसैले गर्दाखेरि यो एकदमै आवश्यक छ कि नेपालको निजी क्षेत्र जुन अहिले एउटा विचित्र एउटा कस्तो भनौँ एउटा सङ्कुचित अवस्थामा रहेको छ त्यसलाई चाहिँ कसरी भए पनि यसलाई चाहिँ जीवन्त बनाउने चाहिँ एउटा ठुलो चुनौती रहेको छ। अन्त्यमा सोधेँ शेखर गोल्छाजी जस्तो अब जेठ 15 गते बजेट आउने कुरा त हाम्रो त संविधानमै लेखिएको छ अब आज हामी वैशाखको 1 गतेमा छौँ र बडा अप्ठ्यारो अवस्था तपाईँकै शब्द सापट्टि लिने हो भने बडा सङ्कुचित अवस्थामा छौँ हामी त जेठको 15 गते वैज्ञानिक के अरे बजेट ल्याउनु चाहिँ अब पुरानो मान्यतालाई आत्मसात गर्दै ल्याउनु चाहिँ कति यथार्थपरक हुन्छ कति उपयुक्त हुन्छ अथवा मिति सार्नुपर्छ के भन्नुहुन्छ? अब योपालि आउने बजेट चाहिँ पहिलाभन्दा फरक हुनुपर्छ किनभने पहिला बजेटहरू हाम्रो विकास खर्चमा बढी फोकस्ड हुन्थ्यो भने योपालि चाहिँ हामीले केही न केही यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ र योपालि चाहिँ कसरी सर्भाइभ गर्ने कसरी अर्थतन्त्रलाई पुरानो स्थितिमा लिएर आउने र कसरी डेली वेज लेबरदेखि लिएर किसानहरूलाई कसरी उनीहरूको आत्मबल बढाउने यो किसिमको बजेट आउनुपर्छ र उद्योगी व्यवसायहरूको कसरी फेरि बिजनेसलाई पुरानो रूपमा लिएर आउने यसमा चाहिँ फोकस्ड हुनुपर्छ जस्तो लाग्छ। मितिको सन्दर्भमा केही भन्न चाहनुहुन्छ? जेठ 15 मै हाम्रो संविधानमै लेखेको छ भने त्यसमा चाहिँ परिवर्तन गर्न सकिँदैन होला किनभने संविधानमै जब किटान भएर लेखिएको छ अनि त्यही अनुसारले सायद त्यही बेला आउनुपर्छ तर अहिले स्थिति कस्तो हुन्छ कति दिनसम्म यो बन्द रहनेछ यो स्थिति झन् बिग्रिने हो कि के हुने हो यसमा चाहिँ अहिलेसम्म कसैले पनि भन्न सक्ने अवस्था छैन त्यसैले गर्दाखेरि यो अवस्था पनि हेरेर हुनसक्छ भोलि केही परिवर्तन गर्नु पर्यो भने यो अवस्था हेरेर गर्न पनि सक्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। हामीले भर्खर कुराकानी गरेका थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छासँग र नेपालको अर्थतन्त्रको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ उद्योग वाणिज्य महासङ्घले के सोचिरहेको छ भनेर। उहाँहरूले
अर्थमन्त्री डाक्टर युवराज खतिवडा गभर्नरलाई पनि भेट गरिकन पनि अर्थतन्त्रको बारेमा उहाँले जानकारी गराइसक्नु भएको छ र नेपालको अर्थव्यवस्था अलिकति कमजोर हुने देखिएको छ र भूकम्प र नाकाबन्दीको बेलाभन्दा पनि तल झर्ने उहाँले आकलन गर्नुभएको छ र एउटा महत्त्वपूर्ण कुरा उहाँले के पनि गर्नुभएको छ भने जेठको 15 गते जुन बजेट आउँदैछ त्यो बजेट अब अलिकति विकास बजेट भन्दा पनि अलिकति आत्मबल बढाउने खालको र सबैलाई आश्वस्त पार्ने खालको बजेट आउनुपर्छ किनभने अर्थतन्त्रलाई पुरानै स्वरूप र आकारमा ल्याउनु पर्नेछ भन्ने उहाँले सुझाव पनि दिनुभएको छ। यो सुझावलाई मनन गर्न जरुरी छ भन्ने आग्रह पनि गर्न चाहन्छौँ र आजको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। थप विवरणहरू लिएर हामी पछि पनि आउनेछौँ। अहिलेको लागि कार्यक्रमबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।